नमस्कार अनि साथीको अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शक बिन्दु आधा घण्टाको समय अवधि तपाईँहरूसँग साहित्यिक बलाकुशारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौड्याल। दर्शक बिन्दु लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि मुक्तक र गजल लेख्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो बागलुङ भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका ऋषि सापकोटा हुनुहुन्छ आज हाम्रो माझमा। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद ऋषिजी। लेखन कार्यमै व्यस्त हुनुहुन्छ? हजुर, लेखन अनि अध्ययनलाई निरन्तरता दिएको छु। गजल र मुक्तक लेख्दै आउनुभएको छ? हजुर, विगत 4 वर्ष जति भयो मैले साहित्यमा कलम चलाएको, लेखिरहेको छु अहिलेसम्म। जुन लेखन कार्यलाई अगाडि बढाउनु भएको छ सँगसँगै आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु भएको छ। मुक्तक र गजल लेखिरहँदा जुन कविता कथा लेख्यो लेख्नु लाग्छ कि नै? लेख्छ। जिन्दगीमा एउटा उपन्यास पनि लेखौँला भन्ने सोच छ। अलिकति खेस्राहरू त तयार भइरहेको छ, अनि उपन्यासको पनि एउटा प्रेम विषयलाई समेटेर मैले एउटा उपन्यास पनि लेख्ने प्रयासमा छु। अहिले चाहिँ विशेष गरी गजल र मुक्तकलाई म प्राथमिकता दिएर अगाडि बढिरहेको छु। जुन एउटा साहित्यिक यात्रामा अनवरत रूपमा लाग्दै आउनुभएको छ ऋषिजी, जुन तपाईँ विगत 4 वर्षको यो लामो अवधिमा कति जति लेख्नुभयो? मैले विशेष गरी त मुक्तकहरू धेरै लेखेँ गजलभन्दा, र आफूले एकदम मनपर्ने एकदम उत्कृष्ट लेखेँ जस्तोलाई चाहिँ करिब करिब 50-60 वटा मुक्तकहरू लेखियो उत्कृष्ट आफूलाई लाग्ने। गजलहरू त धेरै त्यस्तो बढी लेखिया छैन, त्यही मनपर्ने गजलहरू 15-20 वटा लेखेँ। जुन लेख्नुहुन्छ र त्यसलाई काटछाट गरेर एकदमै मनपर्ने मुक्तकको रूपमा राख्नुभएको छ, डायरीमा सजाउनु भएको छ। तपाईँको मुक्तक सुनाऊ न। एउटा म पहिलो मुक्तक वाचन गर्छु। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हातखुट्टा समाई कक्षाबाट निकाले। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हातखुट्टा समाई कक्षाबाट निकाले। हिजो धनभन्दा विद्या ठुलो भन्ने शिक्षकले, मैले शुल्क दिन नसक्दा मलाई कक्षाबाट निकाले। मैले शुल्क दिन नसक्दा मलाई कक्षाबाट निकाले। निकै मर्मस्पर्श। हजुर, कस्तो राम्रो तपाईँको मुक्तक। हजुर, कति बेला लेख्नुहुन्छ यो? विशेष गरी चाहिँ मैले चाहिँ अब कुनै यात्रामा भयो अनि कुनै केही एकदम जस्तै एकान्त ठाउँमा भयो भने बढी फुर्छन् मेरो मुक्तक गजलहरू। ऋषिजीका राम्रा राम्रा मुक्तकहरू आज सुन्छौँ। हजुर, फेरि पनि सुनाऊ न। एउटा अर्को, डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिक्री बाला माग्न बेर लाउँदैनन्, डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिक्री बाला माग्न बेर लाउँदैनन्। मैले यसकारण धन कमाउन कसिरहेको छु, अब मलामीले पहिले ज्याला माग्न बेर लाउँदैनन्, अब मलामीले पहिले ज्याला माग्न बेर लाउँदैनन्। धन्यवाद। निकै शब्दहरूले त जसो जसो छुन्छ नि त। हजुर, लेख्ने क्रममा एकदम सोचेर काटछाट गरेर लेखेका हुन्। लेखिन्छ अलिकति भए पनि धेरै कलेजहरूमा पनि वाचन गर्ने गर्छु, अनि त्यसपछि धेरैले रुचाउँछ नि मुक्तक गजलभन्दा मेरो अलि मुक्तक पनि श्रष्टाहरूमा आफैमा मभन्दा अग्रज दाजुहरूले पनि रुचाउने गर्नुहुन्छ। ऋषिजी एउटा विज्ञान संकायको विद्यार्थी पनि हुनुहुन्छ, ब्याचलर अहिले चाहिँ थर्ड इयरमा पढ्दै पनि हुनुहुन्छ। विज्ञानलाई यो साहित्यतिर कसरी ढाल्दै हुनुहुन्छ? यो एकदमै म अलिकति बुझेअनुसार यो म्याथ पढ्ने साइन्स पढ्नेले चाहिँ साहित्यमा लेखेका रेकर्डहरू छन्, त्यसकारण अलिकति क्रिएटिभ माइन्ड हुन्छ कि, त्यसकारण सिर्जनाहरू फुट्छन् जस्तो लाग्छ मलाई। यस्तो विज्ञानसँग सम्बन्धित कुनै मुक्तकहरू लेख्नु भएको छ? मुक्तकहरू त यी भर्खरकै सुनाएको त्यो पनि भयो, अरू अरू छन्, थुप्रै छन् लेखेका छन्। फेरि एउटा सुनौ। अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्नो आफन्तसँग झन्
विचार पुर्याउनु अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु अझ आफ्नो आफन्तसँग झन् विचार पुर्याउनु मेरो बुवाले मलाई सधैँ एउटै उपदेश दिनुहुन्छ मेरो बुवाले मलाई सधैँ एउटै उपदेश दिनुहुन्छ बाबु आँखा फुटाउनेले ऐना दिन्छन् विचार पुर्याउनु बाबु आँखा फुटाउनेले ऐना दिन्छन् विचार पुर्याउनु मिठा छ हजुर जुन मुक्त गजल लेख्नुहुन्छ अनि आफ्ना डायरीमा सजाउनुहुन्छ त्यसपछि सुनाउ सुनाउ लाग्ने एउटा लेखक भइसकेपछि साहित्यकार भइसकेपछि कसलाई आफ्नो सिर्जनाहरू अरूलाई सुनाउन मन लाग्छ तपाईँ चाहिँ सर्वप्रथम कसलाई सुनाउनुहुन्छ लेखिसकेपछि सर्वप्रथम त आफ्नो रुममेटलाई सुनाउँछु त्यसपछि म कलेज गइसकेपछि सबैभन्दा मेरा बेस्ट फ्रेन्ड मलाई कलेजकै फ्रेन्डहरूले मलाई यहाँमा ल्याइदिएका हुन् है मलाई पहिलो दिन मैले लेखेर सुनाएपछि तेरो एकदम राम्रो छ है तेरो वाचन शैली पनि राम्रो छ भनेर भन्थे त्यस कारण मैले उहाँहरूलाई कलेजमा गएर पनि सुनाउँछु त्यसपछि राम्रो प्रतिक्रिया आउँछ त्यस्तै हो साहित्यिक कार्यक्रममा पनि जमघट हुनुहुन्छ कार्यक्रमहरूमा म बुटवल बहुमुखी क्याम्पसको अध्ययनरत गर्ने स्टुडेन्ट हो कार्यक्रमहरूमा म प्राय भाग लिन्छु एउटा बागलुङको रमणीय स्थानमा जन्मिनुभयो हुर्किनुभयो बागलुङको बुर्तिङमा बुर्तिबाङमा चाहिँ जन्मिनुभयो हजुर त्यहाँ चाहिँ एउटा साहित्यिक यात्रा पनि त्यहाँको एउटा साहित्यिक व्यक्तित्व छ बुटवलमा आएर आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ आफ्नो जिल्लामा साहित्यिक यात्रा अगाडि बढाउनको लागि कतिको पहल गर्नुभएको छ यस्तो छ हाम्रो चाहिँ बुर्तिबाङमा चाहिँ एउटा सङ्गम स्थल हो तिनवटा खोलाको बिचमा पर्छ सेन्टर पर्छ त्यहाँ चाहिँ मास बढी छ जनसङ्ख्याको हिसाबले मास बढी छ र पनि खासै त्यस्तो विशेष गरी बागलुङ साहित्यप्रति त्यस्तो पोजिटिभ भएको देखिएको छैन त्यसकारण अहिले चाहिँ म दसैँमा योभन्दा अगाडि दसैँमा गएर आएको थिएँ त्यसपछि हामीलाई चाहिँ म ठुला सरहरू के स्टेसन म्यानेजरहरू हुनुहुन्छ होइन सरहरू शिक्षकहरू हुनुहुन्छ उहाँसँग कुराकानी गरेर मैले के गरेँ भने एउटा कमिटी गठन गराएँ त्यसपछि मलाई चाहिँ म हाम्रो लेभलकोमा सबभन्दा म सानो मान्छे होइन मेरो यसमा मलाई सहसचिवसम्म स्थान दिनुभयो उहाँले तेरो होइन तेरो लगाव छ यसमा भनेर मलाई चाहिँ सहसचिव गराउनु भएको छ र अब गइसकेपछि अब करिब असारमा गइसकेपछि त्यहाँ हामीले एउटा प्रोग्राम राख्ने भन्ने सञ्चालन गर्ने कुरा छ तपाईँले त्यहाँ देखिरहँदा साहित्यिक व्यक्तित्वहरूको साहित्यप्रतिको लगाव र आफ्नो ठाउँलाई साहित्यिक उर्वर भूमि बनाउनको लागि कतिको पहल गर्नुभएको छ अग्रज श्रेष्ठहरूले चाहिँ यस्तो छ खासै त्यस्तो चासो भन्दा नि के भएको छ खै तालमेल नमिलेको हो कि हो खासै त्यस्तो एकदम क्रिएटिभ छैन अब त्यस्तो लगावहरू छैन कि अनि त्यसपछि मैले गइसकेपछि हामीले म जस्ता साथीहरू फेसबुकहरूमा होइन ट्विटरहरूमा लेखिराख्ने साथीहरूलाई मैले चाहिँ गठन गराएर ल हाम्रो चाहिँ अब यो बुर्तिबाङमा चाहिँ केही गर्नुपर्छ है भनेर त्यहाँबाट नम्बरहरू मागेर होइन त्यहाँ त्यसपछि कमिटी गठन गरेर बोलाएर हामीले भेला भएर त्यो गठन गरेको निकै राम्रो काम हजुर ऋषिजी एउटा बागलुङको नभएर देशकै गहनाको रूपमा पछि पनि हामीले तपाईँको पुस्तकहरू पढ्न पाऊँ अवश्य पनि फेरि तपाईँको एउटा सृजना सुन्छौँ हातमा लिएर मर्ने दबाई चिठी लेख्दैछु हातमा लिएर मर्ने दबाई चिठी लेख्दैछु र आफूले आफूलाई गर्दै बिदाई चिठी लेख्दैछु हातमा लिएर मर्ने दबाई चिठी लेख्दैछु र आफूले आफूलाई गर्दै बिदाई चिठी लेख्दैछु कि जिन्दगी अन्त्य गरिदेऊ कि सुधार गरिदेऊ भन्दै मैले मेरो भाग्य लेख्ने भावीलाई चिठी लेख्दैछु मैले मेरो भाग्य लेख्ने भावीलाई चिठी लेख्दैछु साँच्चीकै लेख्नु भएको हजुर यो साहित्यमा त्यस्तै त हो अब कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ शब्दहरूसँग धेरै खेलिन्छ पहिले अब खाना पकाएपछि अब खानै खाना बिर्सिन्छ अब अबिला बाह्र एक दुई वर्ष लेख्न पर्छ त्यो लेख्दा लेख्दै कोहीला खानै बिर्सिने हुन्छ कि त्यस्तो हुन्छ लेख्नुसम्म पुगिसक्नु हजुर लेख्दा सोच्न पऱ्यो सोच्दा सोच्दै कोहीलाई खाना पकाउने त्यस्तो हुन्छ टाइमै हुन्न त्यस्तो सोच्दा सोच्दै त्यही बहुत डुबिन्छ कि त्यस्तो त्यसरी बल्ल लेखिन्छ जस्तो लाग्छ फेरि पनि एउटा डुबेको सुनाउनु नि त मैले जागिर पाए पाउँछु नत्र खोलामा बगाइदिन्छु मैले जागिर पाए पाउँछु नत्र खोलामा बगाइदिन्छु मेरो कलम कापी किताब सर्वत्र खोलामा बगाइदिन्छु मैले जागिर पाए पाउँछु नत्र खोलामा बगाइदिन्छु मेरो कलम कापी किताब सर्वत्र खोलामा बगाइदिन्छु आमाको च्यातिएको एक सरो सारी फेर्न सकिनँ भने मैले ब्याजदर पढेको प्रमाणपत्र खोलामा बगाइदिन्छु मैले ब्याजदर पढेको प्रमाणपत्र खोलामा बगाइदिन्छु निकै राम्रो हस् धन्यवाद तपाईँको मुक्तकहरू जति सुने पनि सुनौ सुनौ खालको छ हजुर शब्दमा पनि त्यस्तै किसिमको दम छ तपाईँको शब्दहरू तपाईँले दिन खोजेको सन्देश उत्तिकै सन्देशमूलकै छ हजुर
लेखिन्छ लेख्ने क्रममा अब कसले कसलाई मनपर्छ कसले मन पर्दैन त्यही सुझाव सल्लाह अनुसारै मैले लेख्ने चाहिँ प्रयास गरेर यतिसम्म भयो सायद जुन साहित्यमा अझ डुब्नको लागि अझ अगाडि बढ्नको लागि एउटा गहिरो अध्ययनको पनि जरुरी छ कतिको अध्ययन गर्नु अध्ययन त हुन्छ पछिल्लो समय तपाईले पढेको पुस्तक मैले अहिले उपन्यास चाहिँ अप्रिल फुल के अप्रिल फुल हजुर हजुर त्यो पढे त्यसपछि पढिराख्छु बेला बेलामा गजलहरू मुक्तकहरू पनि आफूलाई निखार त ल्याउनको लागि प्रयासरत साहित्यमा लागेकाहरूले अध्ययन त गर्नै पर्छ अध्ययन नभई नै कहाँ हुन्छ त नि अध्ययन त गर्नै पर्छ साहित्यलाई कसरी बुझ्नु भएको छ ऋषिजीले साहित्य त अब मन र मस्तिष्कको होइन मिलनबाट केही शब्दमा उतार्नुलाई साहित्य जस्तो लाग्छ मलाई होइन साहित्य एउटा अब छाल जस्तै हो कि कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ सुनामी छाल जस्तै कहिले लेखिन्छ लेख्दा उत्कृष्ट लाग्छ कहिले त्यस्तै हुन्छ खाली पेट बनाई बाँच्न गाह्रो हुन्छ खाली पेट बनाई बाँच्न गाह्रो हुन्छ मेसिनहरू नसमाई बाँच्न गाह्रो हुन्छ खाली पेट बनाई बाँच्न गाह्रो हुन्छ मेसिनहरू नसमाई बाँच्न गाह्रो हुन्छ मेरो बिन्ती छ सरकार देश बन्द नगर कमाइ खानेलाई बाँच्न गाह्रो हुन्छ कमाइ खानेहरूलाई बाँच्न गाह्रो हुन्छ कमाइ खानेलाई बाँच्न गाह्रो हुन्छ वास्तविक जीवनमा मेल खाने अब कमाइ देश बन्द भएको दिन त अब काम गर्न पाउँदैन अनि बाँच्न त गाह्रो नै हुन्छ नि जुन तपाईँ मुक्तकप्रति धेरै आकर्षित पनि हुनुहुन्छ मुक्तक धेरै लेख्नुहुन्छ ऋषिजीले तपाईँले भने अनुसार चाहिँ ऋषिजीको रुचिको विशेष चाहिँ मुक्तक नै पर्छ मुक्तक र गजल लेख्छु मुक्तक अलि बढी रुचाइन्छ मेरो हजुर हजुर छोटो हुन्छ नि मिठो पनि हुन्छ अहिलेको समयमा ट्याक्क एकचोटि झटारो हान्ने जस्तो हुन्छ त्यस कारण मुक्तकलाई कसरी लिनुहुन्छ हजुरले अब मुक्तक कसरी लेख्नुपर्छ भन्ने थोरै जानकारी दिनुहोस् मुक्तक चाहिँ पहिलो सुरुमा पहिलो लाइनले चाहिँ विषयवस्तुको उठान गर्नु पर्यो त्यसलाई चाहिँ अब सेकेन्ड उसले लाइनले चाहिँ समेट्नु पर्यो अनि तेस्रो लाइन हुन्छ जो स्वतन्त्र हुन्छ होइन त्यसमा टुक बन्धन भयो टुक नराखेको हुन्छ त्यसले चाहिँ के हुन्छ अब प्रश्न के हुन्छ त होइन त्यसलाई आकर्षक पार्नको लागि प्रश्न के हुन्छ त भनेर अनि चौथो लाइनले चाहिँ झटारो हान्छ सबैको समेटेर झटारो हान्ने काम गर्छ फेरि झटारो हानु नि त एउटा मुक्तक मार्फत देश चिनाउँदै चिनाउँदै सरकार लैजानु छ देश चिनाउँदै चिनाउँदै सरकार लैजानु छ थोरै नरिवल केरा र थोरै अनार लैजानु छ देश चिनाउँदै चिनाउँदै सरकार लैजानु छ थोरै नरिवल केरा र थोरै अनार लैजानु छ मेरो छोराले साह्रै चिडियाखाना हेर्ने रहर गर्यो मेरो छोराले साह्रै चिडियाखाना हेर्ने रहर गर्यो मैले छोरालाई एक दिन सिंहदरबार लैजानु छ मैले छोरालाई एक दिन सिंहदरबार लैजानु छ निकै राम्रो हजुर ऋषिजीका मुक्तकहरू जति सुने पनि सुनौ खालका छन् जुन राम्रा छन् मिठा छन् जुन बुटवलको सन्दर्भमा चाहिँ अहिले चाहिँ धेरै साहित्यिक माहौल तातिरहेको छ बुटवललाई चाहिँ अहिले साहित्यिक क्षेत्रमा अगाडि बढेको पाइन्छ अहिलेको समयमा चाहिँ अगाडि बढिरहेको छ यहाँको साहित्यिक कार्यक्रममा लगभग तपाईँ जमघट नै हुनुहुन्छ जम्मट हुन्छु म अनि स्रष्टाहरू अग्र स्रष्टाहरूबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ आफ्नो रचनाहरू सुन वाचन गरिसकेपछि तपाईँले सुनाइसकेपछि कुनै चाहिँ अब काटछाट गरेर मिलाइ यस्तो हुन्न भन्नुहुन्छ मैले जस्तै लेखिसकेपछि फेसबुकहरूमा नि धेरै अग्रजहरूसँग सम्बन्ध छ कि लिङ्क छ फेस साथी छु अनि त्यसपछि यस्तो कस्तो भयो भनेर सोद्धा यसलाई सुधार्नपर्छ भनेर कसैले प्रतिक्रिया दिनुहुन्छ कसैले राम्रो छ भन्नुहुन्छ त्यही अनुसार अगाडि बढिरहेछ हजुर फेरि सुनाऊ एउटा मुक्तक जुत्ता उपहार दिन फुटबल उपहार दिन जुत्ता उपहार दिन फुटबल उपहार दिन धेरै वैशाखी भएको पसल उपहार दिन जुत्ता उपहार दिन फुटबल उपहार दिन धेरै वैशाखी भएको पसल उपहार दिन उनको नयाँ प्रेमीले मेरो खुट्टा काटिदिँदा मलाई भुपु प्रेमिकाले चप्पल उपहार दिन मलाई भुपु प्रेमिकाले चप्पल उपहार दिन निकै राम्रो जुन अहिलेको समयमा युवा स्रष्टाहरू साहित्यलाई माया गर्ने स्रष्टाहरू धेरै हुनुहुन्छ जुन स्रष्टाहरूले आफ्नो नेपाली साहित्यलाई नेपाली कलालाई सम्मान गर्दै आउनुभएको छ र त्यसलाई पछिसम्म जोगाइराख्न पनि सबैको हात अवश्य पनि रहन्छ जुन ऋषिजीले अहिले जुन टिन एजमा चाहिँ
19 सीतामूल नपाएर जीवनजल नपाएर हुम्ला जुम्ला कर्णालीमा सुत्केरी मरिरहेछन् हुम्ला जुम्ला कर्णालीमा सुत्केरी मरिरहेछन् जलस्रोतको एकरत्ति प्रयोग नभएर होला जलस्रोतको एकरत्ति प्रयोग नभएर होला जलस्रोतको एकरत्ति प्रयोग नभएर होला नेपालमा कोशी कर्णाली भेरी मरिरहेछन् नेपालमा कोशी कर्णाली भेरी मरिरहेछन् त्यो मसान घाटमा दिनहुँ चिता नजल्दा त्यो मसान घाटमा दिनहुँ दिनहुँ चिता नजल्दा त्यो मसान घाटमा दिनहुँ चिता नजल्दा ये चिसा बालक हत्तेरी मरिरहेछन् ती मान्छेहरू कहिले स्वर्ग पुग्दैनन् होला ती मान्छेहरू कहिले स्वर्ग पुग्दैनन् होला जसले सगरमाथा नहेरी मरिरहेछन् जसले सगरमाथा नहेरी मरिरहेछन् मिठो गजल हस् धन्यवाद फेरि पनि तपाईँको अर्को गजल सुन्छौँ हामी म धेरै बोल्नु भन्दा पनि तपाईँको गजल र मुक्तक सुन्न नै रुचाएँ हस् हुन्छ उनको बिहेका जन्ती म जल्ने घाटकै बाटो आइदिए उनका बिहेका जन्ती म जल्ने घाटकै बाटो आइदिए उनका बिहेका जन्ती म जल्ने घाटकै बाटो आइदिए मेरा मलामीहरूले उनलाई बिहेको बधाई दिए मेरा मलामीहरूले उनलाई बिहेको बधाई दिए म बाँच्दा फाटेको कपडा समेत नदिनेहरूले म बाँच्दा फाटेको कपडा समेत नदिनेहरूले मेरो मृत्युमा भने नयाँ कफन ओढाइदिए मेरो मृत्युमा भने नयाँ कात्रो ओढाइदिए मेरो मृत्युमा भने नयाँ कफन ओढाइदिए बुवा केही दिन रुनु होला मेरो मृत्युको खबरले बुवा केही दिन रुनु होला मेरो मृत्युको खबरले बुवा केही दिन रुनु होला मेरो मृत्युको खराब खबरले बरु आमालाई जिन्दगीभर सम्झाइदिए बुझाइदिए बरु आमालाई जिन्दगीभर सम्झाइदिए बुझाइदिए जसले हिजो फकाई फकाई मेरा यी आँखाहरू झिकेर लगे जसले हिजो फकाई फकाई यी मेरा आँखाहरू झिकेर लगे आज तिनैले मलाई ऐना उपहार पठाइदिए आज तिनैले मलाई ऐना उपहार पठाइदिए आफै प्वाँख उखलेर चारो दिए कुखुरा आफ्नै पछि आउँछ आफै प्वाँख उखलेर चारो दिए कुखुरा आफ्नै पछि आउँछ नेताहरूले सोझा जनताहरूलाई यस्तै बनाइदिए नेताहरूले सोझा जनताहरूलाई यस्तै बनाइदिए निकै मिठा छ हस् धन्यवाद सम्मिश्रण खालको सबै विषयवस्तुलाई मिश्रण गर्नुभएको छ तपाईँको मुक्तक गजलमा निकै राम्रा र गहकिला विषयवस्तुहरू उठान गर्नुभएको छ जुन युवा स्रष्टा विगत लामो 4 वर्षदेखि लेख्दै आउनुभएको छ आफ्नो कलमलाई निरन्तर रूपमा अगाडि बढ्दै आउनुभएको छ एउटा गौरवको कुरा पनि हो जुन साहित्यिक यात्रालाई अगाडि बढाउनु नै ठुलो कुरा हो तपाईँको गजल सुन्छ फेरि तिमीलाई तिम्रो श्रीमान यति धेरै वफादार मिलोस् तिमीलाई तिम्रो श्रीमान यति धेरै वफादार मिलोस् सधैँ तिम्रो पाउमा श्रीमानको निधार मिलोस् तिमीलाई तिम्रो श्रीमान यति धेरै वफादार मिलोस् सधैँ तिम्रो पाउमा श्रीमानको निधार मिलोस् म तिम्रै अगाडि हजारौँ पटक असफल हुनेछु म तिम्रै अगाडि हजारौँ पटक असफल हुनेछु मलाई मात्र तिम्रो यस्तै हाँसेको मुहार मिलोस् तिमीले अपमान गरेको मेरो मुटुले दिनहुँ यही सोच्छ तिमीले अपमान गरेको मेरो मुटुले दिनहुँ यही सोच्छ एक दिन म बिक्री भएर उनलाई उपचार मिलोस् एक दिन म बिक्री भएर उनलाई उपचार मिलोस् तिमी विधुवा हुँदा म मेरा आँखाहरू फुटाउनेछु तिमी विधुवा हुँदा म मेरा आँखाहरू फुटाउनेछु मेरो दिमागलाई तिम्रो सधैँ एउटै श्रृङ्गार मिलोस्
मेरो दिमागलाई तिम्रो सधैँ एउटै श्रृङ्गार मिलोस्। तिमीले मलामी पठाएको छोरोले मलाई बा भन्यो, तिमीले मलामी पठाएको छोरोले मलाई बा भन्यो, सबैलाई मर्ने बेलामा यस्तै खुसी लगातार मिलोस्। तिमीलाई तिम्रो श्रीमान यति धेरै वफादार मिलोस्, सधैँ तिम्रो पाउमा श्रीमानको निधार मिलोस्। कस्तो राम्रो, तिम्रो आँखाहरू फुटाउँछु भनेर लाइन त जोड्नु भएको छ नि, कस्तो राम्रो मिठो जस्तो लाइनमा त एकदमै मर्मस्पर्शी र तपाईँले भन्न खोजेका शब्दहरू एकदमै सबैको मनमा छोयो होला अवश्य पनि, टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूको। लेखन कार्य छ, लेखिन्छ यस्तै लाग्छ, तपाईँले जस्तो लाग्छ उस्तै भन्ने होला दर्शकहरू अनि श्रोताहरूले पनि जस्तो लाग्छ उस्तै भनेपछि बल्ल अगाडि बढ्ने मौका मिल्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? सबैलाई म के भन्न चाहन्छु भने मेरो मुक्त गजलहरू कस्ता लाग्छन् तपाईँले जस्ता लाग्छन् उस्तै नदादिकन होइन त्यस्तै भनिदिनु भयो भने मलाई अलि अगाडि बढ्न प्रेरणा मिल्छ होइन, मलाई सम्पर्क सूत्र मेरो चाहिँ फेसबुकमा जोडिन चाहनुहुन्छ, मलाई हेर्न चाहनुहुन्छ भने ऋषि सापकोटा छ होइन, र अनि त्यसपछि अब अहिले ग्रुपहरू छ जसरी पनि भेट्न सकिन्छ होइन, कन्ट्याक्ट नम्बरबाट पनि भेट्न सकिन्छ र भेट्ने आँट भएपछि भेटिन्छ। र मलाई फेसबुकबाटै भेट्न चाहनुहुन्छ भने ऋषि सापकोटा सर्च गरेर भेट्न सक्नुहुन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार ऋषि सापकोटाज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।